प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तित्व निर्माणमा उनले लिने अडान र दिने अभिव्यक्तिको महत्त्वपूर्ण योगदान छ। सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने भन्दै आएका ओली बीआरआईका सम्बन्धमा बिस्तारै कङ्ग्रेसीकै बोलीमा लोली मिलाउँदैछन्। बीआरआईबारे विगतमा एमालेको जुन अडान हुने गर्थ्यो अहिले त्यस विपरीत ओली बोल्न थालेका छन्। गल्दै ओली नेपाल र चीनबीच सन् 2017 बीआरआई सम्झौता भयो। सम्झौता भएको झन्डै 7 वर्ष बितिसक्दा पनि अहिलेसम्म बीआरआई अन्तर्गतका परियोजना कार्यान्वयन हुन सकेको छैन, किनकि नेपाली राजनैतिक नेतृत्वकै अलमलले बीआरआई अन्तर्गत परियोजना अघि बढाउन विलम्ब भइरहेको छ। बीआरआई अन्तर्गत ऋण लिई नेपालमा परियोजना अघि बढाउने वा नबढाउने भन्ने बारे निरन्तर बहस जारी छ। यही बहसमा भाग लिँदै विगतमा नेकपा एमालेका नेताहरूले नेपालमा विकासको लागि पुँजी आवश्यक भएको र त्यो आन्तरिक पुँजीले मात्र नपुग्ने हुँदा ऋण नै लिनु परे पनि ऋण लिएर विकास निर्माणका लागि अघि बढ्नुपर्ने बताउने गर्थे, तर ऋण सस्तो हुनुपर्ने उनीहरूको तर्क हुन्थ्यो। नेपालको हकमा बीआरआई भनेको ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क, जो चाहिँ मैले 2018 अप्रिलमा अफिसियल भ्रमण गर्दा, चिन भ्रमण गर्दा त्यो शब्द कोइन गरेको थियौँ, पछि बीआरआईको लिस्टमा पनि पर्यो। त्यस अन्तर्गत चाहिँ क्रस बोर्डर रेलवे, रोडवे कनेक्टिभिटीदेखि लिएर धेरै कुराहरू पर्छन् भनिएको छ, र परियोजना चाहिँ हामीले 9 वटा सिलेक्ट गरेका छौँ। फाइनल त्यसको सबै डिटेल हुन अझै बाँकी छ। त्यसबाट फन्डिङ मोडालिटी के हो, हामी त्यो विषयमा त प्रवेश गरेकै छैनौँ। बीआरआईको कार्यान्वयन यसरी गर्ने भन्ने फ्रेमवर्कमा अहिले छलफल चलिरहेको हो। तेस्रो, ग्रान्ट र चाहिँ लोनमा पनि म के ठान्छु भनेदेखि, नेपालीमा एउटा उखान छ, सित्तैमा पाइयो भनेर अलकत्रा खानु चाहिँ हुन्न। अब सित्तैमा पाइयो भने पनि ग्रान्ट यदि हाम्रो देशको हितमा छैन भनेदेखि त लिनुहुन्न। त म सरकारमै छँदाखेरि मलाई सुन्दैन छ, हामीले कतिपय ग्रान्टहरूलाई अस्वीकार गरेका छौँ। 80%भन्दा बढी कन्सल्टेन्सीको नाममा उही सम्बन्धित देशमै फर्किने ग्रान्ट हामीलाई किन चाहियो? 10 अरब देखाउने अनि 8 अरब उतै जाने, 2 अरब मात्रै हामीले पाउने गरिकन बेकारमा त्यो के? दोस्रो, संवेदनशील क्षेत्रहरू विभिन्न खालका कुराहरूमा हाम्रो आफ्ना कन्सर्नहरू पनि छन्, त्यस्ता कुराहरूमा जान सकिँदैन। अब लोनको कुरा गर्ने हो भने, लोन पहिलो कुरा हामीलाई अहिले रिसोर्स ग्याप छ, हामीले सबैले बुझ्नुपर्ने कुरा। यदि हामीले 2030 चाहिँ नेपाललाई यो एसडिजी सबै पुरा गरेर मध्यम आय भएको मुलुकमा पुर्याउने हाम्रो पहिलेको सङ्कल्प पुरा गर्न प्रतिवर्ष हामीले लगानी गर्ने 5-6 खरब रुपियाँ चाहिँ हाम्रो लगानी कम छ, राष्ट्रिय योजना आयोगको निष्कर्ष हो यो। त्यो कहाँबाट ल्याउने त? थोरै ग्रान्ट आउला, ग्रान्ट धेरै आउँदैन, किनभने एक त विकसित देशहरू ग्रान्टको मामलामा महामुठी कस्न थालेका छन् उनीहरूले। दोस्रो, 2026 हामी ग्रेजुएट हुँदैछौँ, त्यसै पनि ग्रान्ट घट्छ। त्यसबाहेक कोभिड सोभिड सबै कारणले दाताहरू पनि कमजोर भइरहेको छन्। त्यसो हुँदा हामीले ल्याउने भनेको एउटा प्रत्यक्ष वैदेशिक लगानी, दोस्रो नेपाल गैर आवासीय नेपालीहरूका रिसोर्सहरू, तेस्रो भनेको त सहुलियतपूर्ण ऋण नै हो। त्यसो हुँदा ऋण हेरौँ, त्यो ऋण चाहिँ धेरै महँगो छ भने चिनसँग पनि लिनुहुन्न, भारतसँग पनि लिनुहुन्न, अमेरिकासँग पनि लिनुहुन्न, सस्तो हुन्छ भने जहाँबाट लिँदा पनि हुन्छ। प्रदीप गेवाली मात्र होइन, एमालेकै कुनै समय विदेश विभाग प्रमुख र प्रधानमन्त्री केपी शर्मा ओलीकै परराष्ट्र सल्लाहकार रहिसकेका डाक्टर राजन भट्टराईको अभिव्यक्ति पनि बीआरआईकै पक्षमा देखिन्थ्यो। बीआरआईलाई त्यस्तो खेलाची रूपमा हामीले नल्याउँ, र परियोजना कुन हो हामीले छानौँ। परियोजनाका लागि हामीलाई लोन के अरे अनुदान पहिलो हाम्रो प्राथमिकता हो, स्वाभाविक हो। हामी हरेक दात्री निकायसित, हरेक दात्री राष्ट्रसित हामी के चाहन्छौँ भन्दा हामीलाई अनुदानमा प्राथमिकता दिनुहोस्, किनभने हाम्रो आर्थिक अवस्था कमजोर छ, हामी निर्माणको चरणमा छौँ। यति बेला हामीलाई विदेशी पुँजी चाहिएको छ, यति बेला हामीलाई विदेशी प्रविधि चाहिएको छ, यति बेला हामीलाई विदेशी कतिपय मामलामा नलेज पनि चाहिएको छ। प्रविधि, पुँजी र नलेज हामी भित्र्याउन चाहन्छौँ, तर त्यो के का आधारमा भन्दाखेरि हाम्रो आवश्यकता, हाम्रो प्राथमिकताका आधार, हामीलाई चाहिएको प्रोजेक्ट, यो परियोजना अगाडि बढाउन जरुरी छ, किनभने यो मुलुकको हितमा छ, किनभने यसले धेरैभन्दा धेरै जनतालाई फाइदा दिन्छ हो। यदि हामी त्यसमा निष्कर्षमा पुगेका छौँ भने अब हामीले पहिलो प्रस्ताव हाम्रो अनुदान हुनुपर्छ, जोसुकैसित होस्, एकातिर मात्रै भन्ने कुरै होइन,
एकातिर एक थोक अर्कोतिर अर्को थोक कुरा गर्ने, जब हामी त्यो भाषा प्रयोग गर्छौँ त्यसपछि त्यहाँ कहीँ न कहीँ शङ्काको वातावरण बन्छ। तर हामीले पहिलो हाम्रो अनुदान गरिदिन्छ, अनुदान छैन भने त्यसभित्र अर्को सफ्ट लोन भन्ने छ। अहिले यहाँ सफ्ट लोनको चर्चा पनि गर्नुभयो लगभग साथीहरू, सफ्ट लोनमा हामी हामीलाई उपयुक्त हुन्छ भने हामी सफ्ट लोनमा जाने हो कि हामीले छलफल गर्नुपर्छ। अनि होइन हामीलाई त यो परियोजना अगाडि बढाउँदा त्यसले जुन किसिमको रिटर्न दिन्छ त्यसले जे खालको मतलब चाहिँ प्रतिफल दिन्छ त्यो प्रतिफल दिँदा कमर्सियल लोनै लिएर पनि इन्ट्रेस्ट रेट हाई भर्कै लिएर पनि हामीलाई फाइदा हुन्छ भने हामी त्यो निष्कर्षमा पुग्छौँ भने होइन पुग्नेको छ। त्यो त हामीले गरेका छौँ त थुप्रैसित, एक्जिम ब्याङ्क भन्ने एक्जिम ब्याङ्क अफ इन्डिया, एक्जिम ब्याङ्क अफ चाइना, यी दुईवटाका तपाईँहरूले एकचोटि परियोजनाहरूको एग्रिमेन्ट हेर्नुहोस् त कति कडा छन्, कति शर्तहरू मानेर हामीले त्यहाँ गरिरहेका छौँ। दुइटै मुलुकको मैले टाढा गइनँ तपाईँहरूसँग, अनि हामी अरू चाहिँ गर्दै जाने। अनि एउटा यो पनि फेरि के हो भन्ने कुरामा प्रोजेक्ट वाइज भोलि नेगोसिएसन गर्ने विषय बाँकी रहँदा रहँदै अहिले नै हामी न्यारेटिभ खडा गरेर अनि एक खालको पर्सेप्सन डेभलप गरेर यो हुन्छ र हुँदैन भनेर जुन किसिमको जियो पोलिटिक्स यो चाहिँ मतलब ड्र्याग गर्न खोजिरहेको छ हामीलाई, त्यतातिर ड्र्याग हुने कुरा हामीले गर्नु हुँदैन। तपाईँहरू सबैलाई थाहा छ दक्षिण एसियामा भारत र भुटान बाहेक सबै मुलुकले बिआरआई सम्झौता गरे। एमालेको बुझाइ विपरीत कङ्ग्रेस भने बिआरआई अन्तर्गत ऋण कुनै हालतमा लिन नहुने पक्षमा थियो। उसले बारम्बार यो कुरा दोहोऱ्याउँदै आएको पनि हो। प्रति व्यक्ति नेपालीहरूले 82,000 रुपियाँको भारी बोकेका छन्। त्यो ऋणमा हामीले पोखरा विमानस्थलको ऋण थपेर बोक्नु पर्नेछ। यसकारणले गर्दा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि निरपेक्ष भएर चिनको ऋण नै हुँदैन लिनै हुँदैन चिनसँग भन्ने भन्दा पनि यदि त्यो ग्रान्ट छ भने लिन सकिन्छ, अन्यथा झन्डै 1.5 खरब हामीले डेट चाहिँ जुन बोकिराखेका छौँ र तिरिराखेका छौँ वर्षेनी, यो ऋण फेरि थपिएर हामी कहीँ पुग्न सक्दैनौँ। अब यसमा बिआरआईको कार्यक्रममा 5 घोषित उद्देश्यहरू छन्। ती घोषित उद्देश्यहरूमध्ये पोलिसी हार्मोनाइजेसन र पोलिसी कोअर्डिनेसन भनेको छ। मूल दुईवटा कुरामा म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। यहाँ संशयहरू पनि चिनसँग नलिने भारत पक्षधरहरू, अमेरिकी पक्षधरहरू भनिन्छ, चिनका पक्षधरहरूले पनि त्यसरी नै भनिरहेका हुन्छन्। यस कारण पनि मैले यहाँहरूलाई के स्पष्ट पार्नुपर्ने छ भने सामान्य स्वभाव महोदय मार्फत यी उद्देश्यहरू, पोलिसी हार्मोनाइजेसन भनेको हामी चिन र नेपाल एउटै देश होइनौँ। पोलिसी हार्मोनाइजेसन भनेको के हो भने यसलाई चाहिँ नीतिगत समन्वयमा क्षेत्र अधिकारका लागि नीतिहरू समान छन् भनेको छ। दुईवटा मुलुकको नीति समान हुन सक्दैन। उता कङ्ग्रेसका नेता प्रकाशरण महतले पनि बिआरआई अन्तर्गत ऋण लिन नसकिने कङ्ग्रेसको निर्णय रहेको बताए। हाम्रो केही पनि दुधार छैन, अहिले ऋण लिन सकिँदैन भनेको थियो हामीले बिआरआई हुँदैन पनि भनेको छैनौँ। मैले नै समझदारी पत्रमा त्यस बेला एमओयु हस्ताक्षर गरे हो, त्यो हस्ताक्षरमा खालि लगानी कनेक्टिभिटी प्राविधिक सहयोगका कुराहरू छन्। अब चाहिँ कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि हामी के चाहन्छौँ भने कनेक्टिभिटीको कुरा आउँदा सुरुङमा अथवा सडकमा अनुदान सहयोग दिनु पऱ्यो। अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यस कारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न। नम्बर 1, अर्को चाहिँ यो बिआरआई फ्रेमवर्क को जुन कुरा भइरहेको छ त्यसमा अरू रणनीतिक सुरक्षाका कोण अरू खाले विषयवस्तुहरू एउटा ब्लकमा जान खोज्या हो कि या के हो भन्ने चाहिँ हिसाबको पनि कुराहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो हो। र खास गरेर अहिले अनुदान नै कार्यान्वयन गर्नुपर्छ, बिआरआई अन्तर्गतै अनुदान कार्यान्वयन गरे भयो, ऋण चाहिँ लिनु हुँदैन भन्ने। बिआरआईलाई लिएर एमाले कङ्ग्रेस बीचको मतभिन्नता बीच प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्लान् भन्ने आम जिज्ञासा थियो।
सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने भन्ने ओली अहिले इमाले भन्दा पनि बिआरआईलाई लिएर कङ्ग्रेसी बुझाइकै निकट आफूलाई उभ्याउने प्रयासमा छन्। हामी सकेसम्म कतैको पनि ऋण लिन चाहँदैन। अहिले हाम्रो ऋण लिने ऋण थुपार्ने त्यस प्रकारको मनस्थिति छैन, अवस्था पनि छैन। तर हामीले उत्पादन बढाउनु परेको छ, आफ्नो उत्पादन कसरी बढाउन सकिन्छ, निराश हुने कुरा होइन। हामी आशावादी भएर आफू जाग्नु पर्यो, आफ्नो ठाउँ जगाउनु पर्यो, आफूले उन्नति गर्नु पर्यो। यत्तिकै ससाना देशहरू विकास गरेर अगाडि बढेका होइन। सत्ता आफैमा गन्तव्य होइन, प्रधानमन्त्रीको पद आफ्ना एजेन्डा कार्यान्वयन गर्ने एक औजार मात्र हो। जब सत्ताकै लागि आफूलाई ठिक र सत्य लागेको कुराबाट नै विमुख हुनुपर्छ भने त्यसले दीर्घकालमा हित गर्दैन। जागरण सभामा चीन भ्रमणबारे ओली अभिव्यक्तिले उनलाई कङ्ग्रेसी बुझाइ निकट पुर्याएको छ। त्यही अनुरूप नै उनी अघि बढे भने विगतमा एमालेको बुझाइ गलत रहेछ भन्ने सन्देश जानेछ, जुन एमालेका लागि दीर्घकालमा हितकर नहुन सक्छ। त्यसो त जागरण सभामा प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री प्रचण्ड लक्षित जवाफ पनि फर्काएका छन्। केही दिन अघि मात्र प्रचण्डले ओलीमाथि चाइना कार्ड खेल्न खोजेको आरोप लगाएका थिए। पछि उनले विदेश भ्रमणको सुरुवात चीनबाट गर्नुलाई अपरिपक्वताको संज्ञा पनि दिए। ओलीले भने इसारै इसारामा प्रचण्डको अभिव्यक्तिलाई कायरतापूर्ण अभिव्यक्तिको उपमा दिएका छन्। जरिवानाको डन्डा, कतिले के न व्यवसाय भेट्टाए जस्तो गरेर पहिले कता जानुपर्ने कता गयो, अपरिपक्व भयो। कस्तो हुन्छ परिपक्व भने? कता जानुपर्ने? तपाईँलाई धर्मशास्त्रमा लेखिया छ कि, संविधानमा लेखिया छ कि, कानुनमा लेखिया छ कि, संयुक्त राष्ट्रसङ्घको बडा पत्रमा छ कि? कहाँ चाहिँ तपाईँले यो बडा परिपक्वता भेट्टाउनु? यो वाल्यात कायर कुराहरू हो। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। एमाले जागरण सभामा ओलीको आक्रोश प्रचण्ड लक्षित मात्र थिएन, उनले दुर्गा प्रसाई, रवि लामिछाने र नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि निशाना लगाए। जे पनि बोल्न, चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। हिन्दीमा एउटा भनाइ छ, उल्टे चोर कोतवालको डाँटे भन्ने। चोरले नै प्रहरीको हाकिमलाई हप्काएछ, यस्तै यहाँ त उल्टै सहकारी, कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख साड्ने, अरूलाई गाली गर्ने, कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। अराजकता अब नसहने ओली उद्घोषको केन्द्रमा प्रचण्ड, दुर्गा, रवि र कुलमान भए पनि बालेन लक्षित ओलीको अभिव्यक्ति थिएन। तर काठमाडौँ महानगरपालिकाले एमालेलाई 1,00,000 जरिवानाको दण्डा लगाएपछि ओली र बालेन बीच रहेको तिक्ततापूर्ण सम्बन्धमा नयाँ पाना थपिएको छ। जरिवाना पत्रमा लेखिएको छ, 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्ग स्थित खुल्ला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले तपाईँलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1,00,000 जरिवाना गरिएको बेहोरा निर्देशन अनुसार अनुरोध छ। उता यसैको जवाफमा एमाले महासचिव शङ्कर पोखरेलले भने बालेनलाई एमाले विरुद्ध परिचालितको आरोप लगाएका छन्। शङ्कर पोखरेल फेसबुक मार्फत लेख्छन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिवाना पर्चाबाट बुझ्न सकिन्छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाटै भइरहेको थियो।
संकलन गरिएको भएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो मेयरको निर्देशनमा। जति बेला महानगरका नाममा जरिवाना पर्चा सार्वजनिक गरियो त्यति बेला स्वयंसेवकहरू कार्यक्रम थलोमै फोहोर सङ्कलन गरेर गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी नै थियो। तर पनि मेयरको ध्यान सरसफाइमा होइन जरिवानाको स्टन्टबाजीमा थियो जुन समय अगावै सार्वजनिक गरियो। नेकपा एमाले पार्टी आफ्नो कार्यक्रमपछि कार्यक्रम स्थल सफा गर्दछ भन्ने कुरा हेक्का भएन मेयर बालेनलाई। जागरण सभा यस प्रकारका स्टन्टबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि पनि हो। विनम्रता नै सत्तामा भएको व्यक्तिको शक्ति हो। जब सत्तासीन नै आक्रोश र आवेगको भाषा बोल्न थाल्छन् उनीहरू विवेक गुमाउँछन्। विवेक गुमाएको शक्ति सत्तामा लामो समय टिक्न सक्दैन। ऊ प्राथमिकता विहीन हुन्छ र अरूकै एजेन्डाको भारी बोक्ने भरिया बन्छ, जसतर्फ सत्तासीनहरू सजग हुनु आवश्यक छ। हवस् त, आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषण सहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।